लेखक आदि व्यवसाय यात्री आम शिक्षाजी भानुजी व्यवसाय यात्री संगे जीर्ण बसिक बैशे शर्मा इंद्र भराजीजी इस विद्यालय के प्रशासन अध्यक्ष चंगा झाबाजी पुण्य सर अन्य विभिन्न व्यक्तित्व पत्रकारजी मलाई यो बोलो कि नबोलो कि म बाट आउँदै के सोचेर आइरहेको थिएँ के गर्ने होला बोल्नु पनि ठिक हो कि नबोल्न ठिक हो कि मलाई डर पनि लागिरहेको छ किन त म विद्युत वर्गत हुनुहुन्छ धेरै अध्ययनशील व्यक्ति हुनुहुन्छ उजयजीले जुन चाहिँ यहाँ व्याख्या गर्नुभयो मेरो आदरणीय साथी हजुर महानगरपालिकाको यो मेलमिलाप समितिको संयोजक हुनुहुन्छ मोदीजी त्यसपछि आएर मलाई उहाँले चाहिँ यो मेलमिलाप समितिको सल्लाहकार संयोजक अब म के सामाजिक अलिअलि छु त्यही पनि के भन्छ नि मैले विद्याजीलाई किन सम्बोधन पहिला गरेँ भने विद्याजी चाहिँ यो 46 सालको जनआन्दोलनमा कस्टडीमा बच्चाको कुरा उदयजीले भनिहाल्नु बच्चाहरूको कुरा पनि भयो त्यो बच्चा टुक्रा हुन्छन् कि भनेर चाहिँ उहाँले त्यो भोक हडताल गर्दाखेरि रामगढीजीले चाहिँ भित्र यसो भेट्न दिएको थियो लुगाहरू उहाँले खाना खानु भनेर उहाँले लुकाएर चाहिँ खानतिर खोज्नुभएको थियो तर रामगढीजीले त्यो खाना खानु भएन भानुजी र रामगढीजी चाहिँ कस्तो भने तपाईँहरूको मित्र त अहिले पनि छ भोलि पनि नटुक्नुहोस् है कहिले पनि म तपाईँलाई शुभकामना दिन चाहन्छु यति ठुलो चाहिने तपाईँको चाहिने त्यो कुरा आयो अलिकति यहाँ लेखको छुटेको के छ भने मलाई चाहिँ लाग्यो त्यो डुम्रा टोटेको त्यो ठ्याक्कै यसरी चाहिँ दुइटा हात खुट्टा जोडेर भन्नुपर्ने जति ठाउँ चाहिँ खुरै नगरौँ कोल्टा कोल्टा ठाउँमा नभइने 90 जनाको सामान घरमा पछि 90 जना 100 जना अहिले 600 जना कति 700 जना कतिको चाहिँ राम्ररी त्यहाँ 1 जना पाउनेहरू राम्रो देख्नु भएको छ ती विचाराहरू चाहिँ के भने हामी त अलिकति चाहिने भएर एउटै ट्रकमा 600 मान्छेलाई कोचेको छ तपाईँको यो भुँडी थिचिएर दिशा आएको छ रामरीजीको शरीरमा मेरो दिशा परेको छ पिसाब परेको छ मेरो दिशा रामरीको मेरो शरीरमा परेको छ यहाँ टिकाउनु रहेको छ फेरि हान्दै हान्दै रहेको छ फेरि ब्रेन्डरले हान्दै हान्दै लगेको छ ट्रकमा हालेको छ माथिबाट हालेको छ जो तल गएर त्यो रामसँग बच्यो घौडी गरेर त्यो माथि सबै घोडाको घौडी गर्दाखेरि जो तल गएर त्यो बच्यो जो माथिबाट त्यसले मार्न आएको त्यो चाहिँ ठुलो यात्रा त्यो ठुलो चाहिँ तपाईँको चाहिँ पीडा चितवन जिल्लाको चाहिँ कुरा अन्त त पनि धेरै साथीहरू त्यो पाउनु होला मर्नु होला एउटा कुरा के थियो भने रामजीले त्यो कुरा सबै याद आएन होला एउटा घटना भन्छु मैले युवराज चाहिँ पौडेल भन्ने हुनुहुन्थ्यो गणेशजीको नाता पर्ने त्यो गणेशजीलाई बलि हानेर चाहिँ तपाईँको चाहिँ माऱ्यो गणेशजी मरेपछि चाहिँ त्यहाँ जहाँ आन्दोलनकारीहरू त्यहाँ त्यहाँ चित्रण गर्नुभएको छ रामजीले त्यो किताबमा अनि एउटा पुलिसले हान्नुभयो चाहिँ यहाँनिर तर यसो झाडो पुगिरहेको थियो हाम्रो चाहिँ यहाँ ल्याएर बयान गएर त्यो उसको के कुरो गरियो लिची कुरो फेरि राखेर राम्रो बयान ल्याएको थियो नको काङ्ग्रेस कमिटी के हो भनेको थियो ठिकै छ हामी बाहिर बुझिरहेको थियौँ खानपिन त त्यस्तै भइहाल्यो अनि त्यो बढी चलाउ त्यो मान्छे ढङ्ग आएर पुलिस लडेपछि अनि त्यहाँबाट त्यहाँ एकदम ठुलो चाहिन्छ उनको आतङ्क फैलियो अनि हाम्रो गाडीमा हाल्ने ट्रकमा हाल्ने कुट्ने पिट्ने के गर्नुसम्म चाहिन्छ उनको चाहिँ गरिब कृति गऱ्यो गरिब अब बाँचिदियो नि के अरे अब बाँच्ने स्थिति भएन कस्तो अवस्था भने आन्दोलनको सुरुवात भयो गणेश मान्जीले भन्नुभयो कति क्यारी नेता मनमोहन अधिकारी गणेश मान्जी किनभूषा भट्टराई कस्तो कस्तो नेताहरूको चाहिँ तपाईँको चाहिँ हामी नेतृत्वमा हामी चाहिँ होमिएको ज्ञान थाहा होमिएको त्यही चान्चुली छेत्रीखेरको मान्छेहरूले होमिने कुराहरू किन होमियो भने तिम्रो टाउका कात्रो बाँडेर उत्र दिनुको स्वातन्त्रको लागि भनेर जान्छ म यो पुरान्द्रलाई लड्नुपर्छ पञ्चायतको अन्त्य गर्नुपर्छ भनेर जान्छु युज गर्नु हो त्यो हाम्रो असाध्य प्रभाव परेर सारा साथीहरू चाहिँ होमिनु हो
यति त्यागी नेता जसले चाहिँ प्रधानमन्त्री खाने खानुभयो भने गर्नुहुन्छ थियो त्यसको नेतृत्व उहाँले गर्नुभएको थियो। त्यस्ताका कार्यकर्ता हामी आज यसो सोच्यो भन्यो कि नभन्नु मैले मलाई कहिले चाहिँ दिग्दारी लाग्छ कहिले रुनु लाग्छ के भएको यो के मै छैन यो मुलुक अहिले पाँचजना मान्छे मिल्यो भने अहिले यो मुलुकमा भर्खरको भर्खरै शान्ति हुन्छ सारा चाहिँ तपाईँ वातावरण यो कर्मचारीको पनि चाहिँ नियन्त्रण गरौँ भ्रष्टाचारीहरूलाई नियन्त्रण गरौँ विकास निर्माण काम गरौँ जहाँ जनतालाई शान्ति सुरक्षा दिउँ भनेर भनियो पाँचजनाले भनियो भने अहिले अहिले भर्खरै हुन्छ त्यो नेता त उनीहरू नै भए हामी हुन सकेन हाम्रो कुरा सुन्ने मान्छे पनि छैनौँ। यस्तो अवस्थामा गयो हामी कि अहिले यसो सोच्यो के भइरहेछ यहाँ सधैँभरि हामी अन्तै हुनु पर्ने सधैँभरि चाहिँ मलाई प्रचार भइरहनु पर्ने के भएको हामी के उद्देश्य लडाइँ गरेको आज रामबारीजी आज भानुजी यहाँ को हुनुहुन्छ 46 सालको साथीहरू मलाई सबैले यहाँ होइन यदि पञ्चायत नभएको भए उहाँहरू अहिलेसम्म केही मरिसक्यो होला हामी पनि मरिसक्थ्यौँ होला किनभने कसो कसो भएर चाहिँ के भने जनताले ठुलो आन्दोलन गरे हजुर आयो 46 सालमा त्यो कसले के गर्छ कसले लेख्न यो कहाँ होला यो अघि उदयजीले भन्नुभयो नि लेख्न आउँदैन होमिनी आउने लेख्न आउँदैन जस्तो रणजीजी चाहिँ मेरो साथी चाहिँ 62 सालमा राजाको पालामा म पर्वा बराबरको कारणले मान्छेहरू भन्यो पर्वाजीलाई चाहिँ उहाँहरू यसरी सर्व तानेर यसरी चाहिँ यसरी तान्यो तानेर लिएर गएर उनी मुर्जा सुकेको चाहिँ हिजो पढ्ने त खोज्दै हुनुहुन्थ्यो अनि मलाई पर्वाबरा भने चिनेको पनि थिइनँ मैले अहिले मेयर हुनुहुन्छ राप्तीको यसरी तान्यो मैले भने गएर एकछिन तिन गाडी लिएर बसेर तपाईँ के गरे यो महिलाहरूलाई महिला पुरुषलाई महिला नेतृत्वलाई महिलामा महिलाहरूलाई त्यो नारी दिवस चाहिँ अन्त राख्ने नारी दिवस कति कति हो रमा रणजी 8 गति त्यो दिन थियो अनि उनलाई तानेर यसरी लिएर गएपछि मलाई सही भएन यो हामी महिला पुरुषले महिला पुरुषले आएर तान्नुपर्छ महिलालाई तपाईँ के गरे यो भनेर सँगसँगै मैले भने भन्दाखेरि उसले के भने तपाईँ पनि राजा विरोधी हो क्या भने म राजाको विरोधी होइन म यो निरुक्त राजतन्त्रको चाहिँ विरोधी हो भनेजीलाई हार भनेर त्यहाँ भुजको त्यो राणा भुजी बोक्ने गाडी रहेछ त्यो भुजमा कन्डल लगाएर हामीले आयो रणजी ल्यायो अनि दाई प्रसाद ल्यायो साबिरा ल्यायो अनि हुँदाहुँदै हामी चौध गर्न जान्थ्यौँ त्यहाँ लगेर केही साथीहरू चाहिँ कागसाज गर्नुभयो राजा समर्थन गर्छु भनेर निस्कनुभयो कोही काङ्ग्रेसको कोही कमिसन निस्कनुभयो तर के भने हामी चाहिँ जेलमा बस्यौँ केही दिनसम्म साथी मित्र साहब गयो मलाई यतिखेर चाहिँ अहिले यो खेलखेल स्वभावमा पनि रहनुभयो उहाँहरूले हामी त्यहाँ बहरी बाटो गफबारी बाटो अनि कसैले नियन्त्रण गर्नुपर्छ भनेर भन्ने कुरा भयो यस्ता कुराहरू चाहिँ धेरै भए आज हामीले जुन सोचेको हो जनताले जुन कुरा सोचेको थियो त्यो कुरा अहिले हुन सकेन नेतृत्ववर्ग राष्ट्रिय नेता हामी पाउन सकेनौँ यो दुर्भाग्य कुरा हो अहिले एकजना साथी भन्नु क्षतिपूर्तिको कुरा गर्नुभयो होइन क्षतिपूर्तिको कुरा त के कुरा गर्ने मलाई एउटा कुरा के याद छ भने मोदी अधिकारमा हाम्रो हरवार खाँडजी चाहिँ एमएलएजी राजनीतिजी को केन्द्रीय अध्यक्ष हुनुभयो अनि उहाँले आएर भन्नुभयो बडा चाहिँ तपाईँको चाहिँ क्राइटेरिया पुग्छ तिन चार वर्ष जेल पनि पाउनु भएको छ अब यताउनी गरेर तपाईँले चाहिँ अलिकति पैसा दिन्छ सरकारले त्यो पैसा तपाईँले दिनुहोस् तपाईँ निवेदन दिनुहोस् भन्नु मैले भने नरवारजी तपाईँ मेरो परम मित्र तपाईँ आन्दोलनको चाहिँ एउटा प्रमुख व्यक्ति तपाईँ हो हिमराजी नरवारजी समीर शेरचन्दीहरूको छात्र पार्टीको असाध्य राम्रो कुरा गर्नु तर मैले यो आन्दोलन होला प्रजातिर आउला बहुतहरू आउला अनि मैले जो 40-50 हजार रुपियाँ ल्याउँला भनेर मैले चाहिँ आन्दोलन गरेकै होइन धन्न बाध्न पाएको छु अहिले म घर जेलबाट निस्केको छु मलाई त्यो कुरा नगर्नुहोस् भनेर भन्यो उहाँले धन्यवाद छ तपाईँलाई कार्यक्रमलाई शोभायमान बनाउन आइपुग्नुभएका आजका हाम्रा प्रमुख अतिथि भरतपुर महानगरपालिकाका मेयर आदरणीय रेणु दाहाललाई कार्यक्रम र समग्र विषयमा आफ्नो मन्तव्य राखिदिनु हुनका लागि यति बेला अनुरोध गर्न चाहे सञ्चालकजी यो पुस्तक विमोचन यो भुल्न नसकेका अतीत
भनेर जो पुस्तक यहाँ आज लोकार्पण भएको छ विमोचन कार्यक्रमको अध्यक्षता गर्नका कार्यक्रमका सभापतिज्यू कार्यक्रममा विशिष्ट अतिथिको रूपमा उपस्थित हुनुभएका ज्योतसहित जनआन्दोलनका ज्योतसहितको नामले यहाँ उपमा दिनुभएको छ आदरणीय अग्रज सामाजिक व्यक्तित्व हामी सबैका अभिभावक गुरुराज पाठकज्यू त्यसै गरी अब एकदमै अब सामाजिक अग्रज यहाँ म सबैको चाहिँ नाम भनेर एक एक सम्बोधन गर्दिनँ किनकि लामो पनि भएको छ सम्बोधनमा सबै समग्रमा यथोचित भन्दै आदरणीय सामाजिक अग्रज मेरा आदरणीय सम्पूर्ण व्यक्तित्वहरू उपस्थित महानुभावहरू र यो कार्यक्रम यो लोकार्पण कार्यक्रममा खास गरी लेखकको रूपमा रहनुभएका आदरणीय रामरी श्रेष्ठज्यू उहाँका धर्मपत्नी लगायत सम्पूर्ण उपस्थित महानुभावहरू सबै सबैमा सर्वप्रथम म सिंह भरतपुर महानगरपालिकाको तर्फबाट यहाँहरू सबैलाई हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु र अब यहाँ धेरै आइसकेको छ आदरणीय अग्रज व्यक्तित्वहरूबाट यो पुस्तकको समग्र समीक्षा टिप्पणी सहितको आफ्ना धारणाहरू मन्तव्य एकदमै अब विविध पाठक पक्षबाट यहाँ प्रस्तुत भइसकेको छ अग्रज व्यक्तित्व आदरणीय अभिभावकज्यूबाट पनि यहाँ विषयहरू आइसकेको छ लेखकको तर्फबाट पनि आइसकेको छ सबै हिसाबले पूर्णता भइसकेको छ विषय वस्तुका हिसाबले मैले यसरी बुझेको छु सर्वप्रथम त यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा आमन्त्रण गर्नुभयो आयोजक साथीहरू त्यसमा पनि लेखक रामहरी श्रेष्ठ दाजुलाई विशेष धन्यवाद दिन चाहन्छु हो वास्तवमा भन्नुपर्दाखेरि यो साहित्यिक कार्यक्रममा सायद औपचारिक कार्यक्रममा आएको अब यो चार वर्ष गुज्रिसकेको छ मेयरको हैसियतबाट साहित्यिक कार्यक्रममा आएको औपचारिक कार्यक्रममा आएको यो पहिलो छ यसका लागि पनि म यहाँ सबैलाई धन्यवाद दिन चाहन्छु खुसी पनि व्यक्त गर्न चाहन्छु यसो भन्दै गर्दाखेरि मतलब अब त्यस्तो खालको सन्दर्भ पनि मिलेन होला परिवेश पनि मिलेन होला यस्ता खालका कार्यक्रमहरू पनि भएन होला सायद निमन्त्रणा भएर यसरी भन्ने भन्दा पनि अब के कस्तो परिवेश मिलेन तर पनि आउने अवसर थिएन आज अवसर पाएको छु म धेरै खुसी छु धेरै नै खुसी छु खुसी पनि व्यक्त गर्न चाहन्छु दोस्रो लेखक आदरणीय दाजु रामहरी श्रेष्ठज्यूलाई उहाँ अब लेखक पनि हुनुहुन्छ साहित्यकार पनि हुनुहुन्छ एकदमै अग्रज सामाजिक व्यक्तित्वको रूपमा उहाँ हुनुहुन्छ एकदमै अब स्थापित पनि हुनुहुन्छ म उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु बधाई र शुभकामना पनि व्यक्त गर्न चाहन्छु कि अब खास गरेर आजको यो पुस्तक जो भुल्न नसकेका अतीत भनिएको छ र यो चाहिँ ऐतिहासिक जनआन्दोलन 46 सालको जनआन्दोलनको चितवन जिल्लाले खेलेको भूमिका र यहाँका अग्रज योद्धाहरू अथवा नेतृत्व नेताहरू र सम्पूर्ण अब विभिन्न अब पार्टीहरू सबैले खेलेको भूमिकाको बारेमा यथार्थ चित्रण गरिएको छ यो रामरी श्रेष्ठको मात्रै होइन कि साहित्य क्षेत्रका आदरणीय अग्रज व्यक्तित्वहरूको मात्रै होइन कि सिंह चितवन जिल्लाको सम्पत्ति भएको छ मैले यसरी बुझेको छु र यो हामी सबैको सम्पत्ति हो यो हामी सबैको सम्पत्ति हो किनकि अब 46 सालको जनआन्दोलन हुनु त त्यति बेला मेरो आफ्नो उमेर म 12 वर्षको रहेछु होइन मलाई त त्यति धेरै अनुभव छैन केटाकेटी बेलामा हुन त हामी क्षेत्रपुर बस्थ्यौँ क्षेत्रपुर हाम्रो घर थियो त्यो ओह्रालो लिएर ठ्याक्कै अब त्यो पुरै खाली थियो त्यतिखेर त्यो भरिभरा घरहरू सबै बनेका थिएनन् एकदमै ठुलो चौर थियो त्यही चौरको त्यहीँनिर क्षेत्रपुर जो हाइवे त्यो ओह्रालो निरै नै थियो सबै देखिन्थ्यो अब आन्दोलन भएका जुलुस भएका यता त्यता गाडीहरू होइन अब एकदमै अब बन्दोबस्तीका अब विभिन्न त्यस्ता खालका अब गाडीहरू अब त्यस ओहोरदोहोर गरेका अब प्रहरी प्रशासनहरू सेनाहरू तैनात भएका ती सबै देखिन्थ्यो एकदमै सर्लङ्गै देखिन्थ्यो घरबाटै झ्यालबाटै हामी देख्न सक्थ्यौँ केटकेटी बेलामा राति पनि एकदम गस्तीहरू पनि आतङ्कित किनकि अब मेरो बुवा पनि अब त्यति बेला पनि भूमिगत हुनुहुन्थ्यो घरमा अब एक त त्यसै पनि भूमिगत पार्टी भनेर भनिन्थ्यो भूमिगत पार्टी त्यसमाथि 46 सालको जनआन्दोलनको क्रममा त झनै अब यसै त भूमिगत झन भूमिगत हुनुपर्ने उहाँहरू घरमा नबस्ने हामी अब छोराछोरी मात्रै त्यो घरमा बस्थ्यौँ त्यहाँनिर हामी बस्थ्यौँ बस्दाखेरि एकदमै आतङ्कित खालको माहौल थियो त्यो मलाई स्मरण छ एकदम त्यो खालको मलाई अहिले एकदम ताजा चित्रण भइराखेको छ मेरो दिमागमा त्यति मात्रै मलाई अनुभव छ र अब यो विद्यालयमा स्कुल पढ्दाखेरि पनि स्कुलमा पनि अब यहाँ अब यस्ता खालका कार्यक्रमहरू हामीभन्दा अग्रजहरूले विद्यालय स्तरमा पनि अब ताला लगाउने अनि आन्दोलनहरू गर्ने अब यस्ता गतिविधिहरू पनि हुन्थ्यो त्यसमा पनि अब हामी अब भनौँ न उमेरका हिसाबले पनि त्यति धेरै अब परिपक्व नभएको कारणले गर्दाखेरि अब प्रत्यक्ष संलग्न भएर त्यो खालको चाहिँ हुन पाएन फेरि पनि स्मरण यो खालको छ म चाहिँ आज म यसरी सम्झिन चाहन्छु यो पुस्तकमा सबै चिजहरू छ सबै चिजहरू त्यति बेला आन्दोलनको क्रममा अब सबै पार्टीहरूले खेलेको भूमिका नेताहरूले अग्रजहरूले खेलेको भूमिका अब प्रहरी प्रशासनबाट दिएका यातनाहरू पीडाहरू अब बन्दी जीवन सबै चित्र मैले त हुन त यो पढ्न पाएको छैन किनकि यो पुस्तक मलाई हिजो बेलुका मात्रै हात परेको हो
हिजो बेलुका मात्रै हाँका पऱ्यो, हाँका पर्दाखेरि सरस्वती बिहान उठेर हेरेको छु। अब अरू थुप्रै काम अब भन्यो भने अब उहाँले अघि पनि भन्नुभयो, राम्ररी श्रेष्ठ दाजुले अघि पनि भन्नुभयो कि म यति धेरै अब व्यस्त हुन्छ, अब भेटघाट यो त्यो गर्दाखेरि एकदमै अब एउटा प्रेसरमा हुन्छ। एकदम मजाले आरामले बसेर भला पुसारी गरौँ, छलफल गरौँ, होइन आफ्नो ज्ञान पनि अब अग्रज व्यक्तित्वहरू हुँदाखेरि लामो छलफल गरेर आफ्नो ज्ञान पनि हासिल गरौँ, वृद्धि गरौँ भन्नेतिर नै हुँदैन। एकदमै एकदमै चाहिँ यस्तो एकदम अब तीव्र ढङ्गले अब त्यो भेटघाटहरू अब त्यो खालको कामहरू गर्नुपर्ने हुँदाखेरि एकदमै प्रेसरमा हुन्छ। हिजो मात्र यो पुस्तक भोलि अब कार्यक्रममा जानु छ, पुस्तक त अझ मैले नै हो, पुस्तक त गइ त नि, मैले त पुस्तक त पाएको छैन, प्रमुख अतिथिको रूपमा जाने, अब पुस्तकको बारेमा केही पनि जाने भनेपछि उहाँले ल्याएर दिनुभयो। दिइसके पछाडि अनि मैले बिहान मात्रै यसो सरस्वती दुई चार पेज मात्रै पढेको छु, म पढ्छु तर किनकि चितवन जिल्ला अब भनौँ न म अब चाहिँ राजनीतिको हिसाबले किन यहाँ धेरै कुराहरू पनि आयो, त्यागका कुराहरू पनि आयो, सबै चिजहरू आएको छ। राजनीतिक रूपबाट चितवन जिल्लामा हुन त 20-25 वर्ष भयो, राजनीतिमा प्रत्यक्ष संलग्न भएर अगाडि बढेको, आन्दोलन सङ्घर्ष सबै चिजहरूमा पार्टीमा यो मुलुक परिवर्तनका लागि जनताको अधिकारका लागि मुलुकको परिवर्तनका लागि भनेर घुमिएको हो। स्कुल पढ्दा पढ्दै होइन, दस कक्षा पढ्दा पढ्दै छोडेर गएको हो र बाहिर बाहिर त्यो खालको आफ्नो भूमिकाहरू निर्वाह गरियो, परिवर्तनको यो सङ्घर्षको यो आन्दोलनको मोर्चामा भूमिका निर्वाह गरियो। तर आफ्नो गृह जिल्लामा पहिलोचोटि आएको छु र यहाँको अब अघि नै यहाँ चाहिँ उद्देश्यले पनि यहाँ धेरै विषय बुझ्दै एकदम मार्मिक ढङ्गले राख्नुभयो क्या, त्यो पनि म यहाँ अलिकति स्मरण गर्न चाहन्छु कि हो रमाइलो चोकमा चाहिँ त्यहाँ चुनावी अब मेयरको उम्मेदवारको हैसियतले यहाँ आइसके पछाडि पहिलो अब यहाँ चुनावी कार्यक्रममा सुरुकै चरणमा होला सायद त्यहाँनिर म उपस्थित भएको छु। मैले यो जोड्न बसेर किन खोजेको भनेदेखि अरू हिजो आन्दोलनमा अब भनौँ न अब चाहिँ एउटा मुलुकको लागि आफ्नो भूमिका अन्यत्र बसेर भयो, तर जिल्ला चितवन जिल्लामा स्कुल पढ्दा पढ्दै हिँडेको, मैले अघि नै भने 46 सालको आन्दोलनमा 12 वर्षको मान्छे होइन, अनि त्यसपछि स्कुल पढ्दा पढ्दै अब चाहिँ जनयुद्धको क्रममा मुलुक परिवर्तनकै आन्दोलनकै क्रममा होइन अब चाहिँ अब पढ्दा पढ्दै छोडेर हिँडेको, एकैचोटि बाहिर बाहिर भूमिका निर्वाह गरियो, तर चितवन जिल्लाको समग्र हिस्ट्री मलाई अब त्यति राम्रो चाहिँ जानकारी थिएन भनौँ। अब स्कुल पढ्दा पढ्दै स्कुलको जहाँ पढियो, म अहिलेको वडा नम्बर 14 शिव सुन्दर बस्ती पटियानी अमर माध्यमिक विद्यालयमा म पढेको, एसएलसी पनि मैले त्यहीँबाट दिएँ। दिँदाखेरि त्यहाँ बसेको त्यति बेलाको परिवेशमा अब सबैतिर अब राजनीतिमा पनि त्यति धेरै अब पढ्दै गर्दाको अवस्थामा थिएन, अब एकैचोटि बाहिर बाहिर भूमिका निर्वाह गरेर एकैचोटि जिल्लामा आएँ। मैले यहाँनिर अलिकति यहाँहरूलाई जानकारी गराउन खोजेको, यहाँ आएँ अब मेयरको उम्मेदवार भएर आएको छु, म त्यो स्थितिबाट चितवन जिल्ला छोडेको छु, लगभग 25-25 वर्षपछि यहाँ आएको छु। यहाँको भूगोल, यहाँको परिवेश, सबै चिजहरू, राजनीति विषयवस्तु, सबै चिजहरू खासै जानकारी छैन। आएँ अब त्यहाँ आइसकेँ, उहाँले जे भन्नुभयो त्यही हो। अहिले मेयर हुँदा त मेरो यस्तो छ क्याटर तपाईँहरू होइन, अरू के छ त, केही पनि छैन, त्यति बेला पनि त्यही हो, अझ अलि अहिले अलि मोटाएको छु होला, त्यति बेला अलि पातलै थिएँ, अब कद भन्यो भने छोटै छ, अब सबै चिजहरू त्यहाँ चाहिँ गर्दाखेरि अब मैले यहाँको भूगोल के हो, यहाँको मनोविज्ञान के हो, यहाँको आवश्यकता के हो, समग्र विकासको खाका के हो, यी सबै चिजहरू थिएन। अरू हिसाबले त राजनीतिमा त अब 20-25 वर्ष लगानी भएपछि त राजनीतिमा एउटा जानकार एउटा चाहिँ आफ्नो चाहिँ भूमिका अनुभव हुने कुरा त भयो, तर जिल्लाको हकमा भन्दाखेरि त्यो मनोविज्ञान त्यो अवस्थाबाट आएको थिएन। उहाँले यहाँ चाहिँ त्यो स्मरण गराइदिनु भयो, मैले यसलाई जोड्न मात्रै चाहेँ, यो परिवेशबाट यहाँ आएर यसरी गरियो। अहिले मैले भन्न खोजेको यो पुस्तकमा जे जति विषयवस्तु छन् नि, यी विषयवस्तुहरूलाई म राम्ररी अध्ययन गर्नेछु र राम्ररी अध्ययन गर्छु। विगतको हिस्ट्री इतिहासलाई हामीले आत्मसात नगरिकन अगाडि हामी बढ्न सक्दैनौँ। त्यसले गर्दाखेरि चितवन जिल्लाको हिस्ट्री खास गरेर ऐतिहासिक जनआन्दोलन जो कम्युनिस्ट काङ्ग्रेस वामपन्थी शक्ति वाम घटक पाँच वाम र नेपाली काङ्ग्रेसको एउटा ऐतिहासिक एउटा जनआन्दोलन जो भयो 46 सालमा र यो पनि म भन्न चाहन्छु कि जुनसुकै परिवर्तनको क्रममा पनि आन्दोलनको क्रममा पनि कुनै एउटा पार्टी मात्र होइन कि सबै पार्टी मिल्दाखेरि जुड्दाखेरि सङ्घर्षमा होमिँदाखेरि मात्र त्यसले सफलता हासिल गरेको छ। चाहे हामी राणा विरोधी आन्दोलन भनौँ, चाहे पञ्चायत विरोधी आन्दोलन भनौँ, चाहे अब यी सबै खाले 46 सालपछिका आन्दोलनहरू र 62-63 सबै आन्दोलनहरूमा पनि सबै पार्टी जुड्दाखेरि हामी सफल भएका छौँ, सम्भव भएको छ। त्यसै गरी 46 सालको आन्दोलनमा पनि होइन अब राजनीतिक पार्टीहरू जो परिवर्तनका लागि होइन उमिएका थिए सबैको साथ सहभागिताबाट त्यो सम्भव भएको छ, सबै चिजहरू यहाँ छ। त्यसका लागि म यो सम्पत्ति मैले यस बाटोमा भनेको छु, यो चितवन जिल्लाकै सम्पत्ति हो, हामी सबैको सम्पत्ति हो र महानगरपालिका चितवन जिल्ला आधा चाहिँ भूगोल सबै अब हिसाबले महानगरपालिकाले गर्छ, त्यस कारण मैले महानगरपालिकाको तर्फबाट यसका लागि एउटा सम्पत्तिको रूपमा ग्रहण गर्नेछ र के सहयोग गर्नुपर्छ त्यसको लागि पनि हामी तयार छौँ, यो कुरा पनि म यहाँ राख्न चाहन्छु।
राख्न चाहन्छु। अब यहाँ अब त्यति बेला आन्दोलनकर्मी यहाँ मैले देखेँ, यहाँ आयो पनि विषयवस्तुहरू, हामी यस्तो भाग्यमानी कि आन्दोलनमा आन्दोलनका हरेक मोर्चामा हरेक कालखण्डमा चाहिँ चितवन जिल्लाको भूमिका अग्रणी छ भन्ने कुराको चाहिँ अब पुष्टि कहाँ पनि हुन्छ भने, त्यति बेला ऐतिहासिक जनआन्दोलन 6 सालको जनआन्दोलनमा चाहिँ पहिलो सहित पनि चितवन जिल्लाबाट गणेश पौडेल, त्यसपछि अन्तिम सहित पनि चितवन जिल्लाको देशैभरिबाट पहिलो सहित पनि अन्तिम सहित पनि होइन आन्दोलनमा भूमिका काठमाडौँ पछि भन्ने कुराहरू छ। यी सबै चिजहरू हेर्दाखेरि हामी एकदमै चितवन जिल्लाको एउटा चाहिँ भूमिका अतुलनीय छ, हिजो पनि र आज पनि छ, आज पनि अहिले पनि छ। त्यसकारण हामी सबै यो विषयलाई गहिरो गरी मनन गरेर अगाडि बढ्न जरुरी छ। र म मेरो ठाउँबाट जसरी अब यहाँ आफ्नो गृह जिल्ला जन्मे हुर्केको ठाउँ होइन पढे बढेको ठाउँमा आएको छु, मैले सकेसम्म दिलो ज्यानबाट जनताको सेवा गर्ने मानवको समग्र विकासका लागि मैले कोसिस गरेको छु। म 100% सफल भएँ म भन्दिनँ, कोसिस छ मेरो, किनकि हिजो एउटा बाल्यकालदेखि पनि सबै चिजहरू त्यागेर छोडेर आन्दोलनमा सङ्घर्षमा हुमिएको हो। मैले एसएलसीभन्दा पढेको पनि छैन होइन, अघि नै यहाँ पनि आयो राजनीतिक लिडरहरू राजनीतिमा हुनुभयो, पढ्न पाउनु भएको छैन, एउटा लेखन साहित्यको हिसाबले पछाडि हो, म त्यो मानेमा म पछाडि नै छु, यो एकदम गर्वका साथ भन्छु, मलाई यसमा पछुतो छैन। के का लागि पढ्न पाइएन त भन्दाखेरि यही मुलुक परिवर्तनको लागि आन्दोलनको क्रममा हुमिँदाखेरि पढ्न पाइएन, यसमा गर्वै छ। र यो 20-25-30 वर्षसम्म त हामी यो चाहिँ राजनीति विश्वविद्यालयमा अध्ययन गर्न पाएँ, यहाँबाट हामीले धेरै नलेजहरू हासिल गरेका छौँ, यसमा हामीलाई गर्वै छ, मलाई गर्वै छ। त्यसर्थ चाहिँ अब अलिकति लेखनमा यसमा अलिकति पछाडि नै छौँ। यहाँहरू आदरणीय अग्रज व्यक्तित्वहरूको एकदम सल्लाह सुझावहरू पायौँ भनेपछि हाम्रो यो कमीलाई पनि पूर्णता हुनेछ भन्ने मैले विश्वास लिएको छु, यसको अपेक्षा पनि गर्छु यहाँ सबैबाट, अग्रज व्यक्तित्वहरूबाट, म यो अभिभावकजीहरूबाट यो म अपेक्षा पनि गर्छु। यदि दायाँ बायाँ जनता र मुलुक अथवा महानगरको समग्र यहाँको आवश्यकता भन्दा दायाँ भयो भने यहाँले खबरदारी गरिदिनु होला, मेरो यो पनि आग्रह छ, खबरदारी गरिदिनु होला, कुनै शर्त नराखेर समग्र अब चाहिँ यो जनताको हितको लागि अब अगाडि बढ्नेछु भन्ने पनि म प्रण गर्न चाहन्छु। आजको दिनमा यही कुराहरू म यहाँको बिचमा राख्न चाहेँ। अरू धेरै विषयवस्तुहरू आएको छ, फेरि पनि म बधाई दिन चाहन्छु। अर्को महानगरपालिकाको तर्फबाट यो साहित्य क्षेत्रमा अलिकति मानले चासो दिन भन्ने कुराहरू पनि छ, यही चिज यहाँहरूको कुरालाई ध्यान आकर्षण जो भयो भइसके पछाडि हामीले एकदमै अब अलिकति यस्तो के अब यो कम्युनिकेसन राम्ररी भएन भने पनि यस्ता चिजहरू अगाडि बढ्दैनन्। अब महानगरपालिकाले नगर गरेन तर अब यहाँ विभिन्न साहित्यिक होइन अब सङ्घ सङ्गठनहरू संस्थाहरू अग्रज व्यक्तित्वहरू होइन साहित्यकारहरू सबै यहाँहरू हुनुहुन्छ हुँदा त अलिकति यी चिजहरूलाई हामी राम्ररी समन्वय गर्न सकेको खण्डमा फेरि महानगरपालिकामा त्यो खालको समस्या पनि जटिलता पनि छैन होइन, जटिलता पनि छैन आएको खण्डमा यसो गरौँ भन्दाखेरि नहुने असम्भव कुरा पनि छैन। हामी फेरि त्यसरी जटिल ढङ्गले यो सम्भव छैन भनेर यसरी गर्ने कुरा पनि छैन। जति बेला यहाँहरू आउनुभयो आइसके पछाडि हामी विभिन्न ढङ्गले चरणमा हामी बैठकहरू बस्यौँ, छलफल अन्तर्क्रियाहरू गऱ्यौँ, अहिले पछिल्लो हामीले साहित्य एउटा साहित्यिक दर्पण भनेर पनि प्रकाशन गर्ने तयारी अन्तिम चरणमा पुगेको छ। अब एउटा महानगरपालिकामा एउटा यो कला साहित्यलाई संवर्धन गर्नका लागि अलिकति एउटा स्थानीय सरकारले भूमिका खेल्नुपर्छ भन्ने यहाँहरूको ध्यान गर्छ, त्यसलाई पनि हामीले मध्यनजर गरेका छौँ, महसुस गरेका छौँ र त्यसको पनि हामी प्रक्रिया अगाडि बढाएका छौँ, छलफल हामी अगाडि बढाएका छौँ। महानगर स्तरीय एउटा प्रज्ञा प्रतिष्ठान बनाउने भनेर र यो कला साहित्य सबैलाई एउटा चाहिँ संरक्षण गर्नका लागि यसको जगेर्ना गर्न यसको प्रवर्तन गर्नका लागि जरुरी छ भन्ने महसुस गरेर अब हामी त्यसरी पनि अगाडि बढ्दैछौँ, छलफल अगाडि बढेका छन्, तयारीमा हामी अगाडि बढेका छौँ। अहिले महानगरपालिकाको नगरसभामा पनि नीति कार्यक्रम बजेटमा पनि हामीले समावेश गरेका छौँ, यसरी अगाडि बढ्ने भनेर यो चाहिँ प्रतिष्ठान बनाएर अगाडि बढ्नका लागि हामीले नीति कार्यक्रम र बजेटमा पनि समावेश गरेर अगाडि बढेका छौँ। म मात्र यति भन्न चाहन्छु कि सबै आदरणीय व्यक्तित्वहरूलाई कि यहाँहरूले पनि अलिकति घजघजा दिनुपर्छ, किनकि हामी काममा अब कुद्दाखेरि अब जे आइपऱ्यो त्यसैमा हुन्छ, हुँदाखेरि अब आइ नपर्ने कुराहरू भुल्ने हुन्छ, यसमा चाहिँ यहाँहरूले पनि अलिकति घसघसाइदिनु भयो भने टाइम टाइममा अलिकति महानगरपालिकामा आएर यो खालको चाहिँ ध्यानाकर्षण गराइदिनु भयो भने हामीलाई पनि अझ अहिले सुरुवात भएको छ, यसलाई चाहिँ हामी दुवै पक्ष महानगरपालिका पनि र यहाँ सम्पूर्ण साहित्य क्षेत्रका अग्रज व्यक्तित्वहरूले पनि यो चिजलाई चाहिँ गरिदिनु होला मेरो आग्रह छ। र यसरी हामी अगाडि बढ्दैछौँ र अब यहाँ अलिकति एउटा बैठक बस्नलाई अथवा कुनै गतिविधि गर्नलाई कार्यक्रम गर्नको लागि हामीसँग कुनै छैन, खोज्दै हिँड्नुपर्छ भन्ने दुःखको कुरा राम्ररी दाजुले यहाँ राख्नुभएको छ, एकदमै पीडाका साथ राख्नुभएको छ। यो चिजलाई पनि हामी गम्भीर ढङ्गले मनन गर्नेछौँ। मैले बारम्बार पनि भनेको छु कि जग्गाको खोजी गरौँ न त, अब जग्गाको खोजी गरौँ, जग्गाको यकिन गरेपछि जग्गाको निर्णय गर्ने कुरा, जग्गा निर्णय गरिदिने कुरा महानगरपालिकाको तर्फबाट निर्णय गर्ने कुरामा पनि समस्या रहँदैन,
र जग्गाको निर्णय भइसके पछाडि भवन बनाउने कुरामा पनि महानगरपालिका सुझाव गर्छ। जग्गाको त यकिन गर्नु पर्यो, फेरि एकैचोटि महानगरले निर्णय गरेर यहाँ जग्गा भनेर नै हुन्न, कहाँनिर हो भन्ने कुराको खोजी हुनु पर्यो, यकिन हुनु पर्यो, ओडाबाट सिफारिस आउनु पर्यो, अनि बल्ल महानगरपालिकाको कार्यपालिकाले निर्णय गर्ने हो। त्यहाँनिरबाट निर्णय गर्ने कुरामा महानगरपालिकाले गर्छ। जग्गाको खोजी मैले अब ओडा दाजुहरूलाई 10 नम्बर 3 नम्बर ओडा दाजुहरूलाई भनियो, कहीँ सार्वजनिक जग्गा छ भने लाउन भनेर प्रयत्न पनि गरियो, हुनसक्छ 3 नम्बर ओडामा हुनसक्छ। यो साझा संस्था, साझा संस्थाको लागि त यो त्यो भन्ने कुराहरू भएन नि त। कुनै एउटा राजनीतिक पक्षधरता भन्ने भन्दा पनि एउटा साहित्य क्षेत्रको लागि सबैका लागि एउटा साझा संस्थाको रूपमा हुँदाखेरि अब गरौँ भन्दाखेरि अब नमिल्ने कुराहरू त छैन। फेरि पनि कोसिस यहाँहरूले पनि गरौँ, म पनि गरौँला होइन, बजार क्षेत्रमै चाहिने, फेरि गाउँतिर पनि नहुने, अब सकेसम्म पाइप पर्ने ठाउँमा हुने चाहिने हुँदाखेरि त्यसले पनि केही समय लिएको छ। यसमा अब यहाँहरू निराश नहुनका लागि म आग्रह गर्न चाहन्छु, अब हाम्रो महानगरपालिकाको तर्फबाट यो साहित्य कला क्षेत्रको लागि समर्थन गर्नलाई हाम्रो बालकृष्ण थपलिया सरले हेर्नुभएको छ, उहाँले राम्रो समन्वय गर्नुभएको छ। धेरै नै उहाँ आफू पनि एउटा साहित्यकार भएको कारणले गर्दाखेरि पनि यो चिज यसको मर्मलाई उहाँले बुझ्नुभएको छ। अलिकति हामीले मर्म बुझ्न सकिएन होला, यो क्षेत्रमा अब रुचि त छ, अब अनुभव भएन, अब अनुभव भएन, अब ज्ञान पनि भएन होला होइन। यो चिजले गर्दाखेरि पनि उहाँले एकदमै समन्वय गर्नुभएको छ, यो समन्वयलाई अझ तीव्रतामा अगाडि बढाइदिनु होला। यहाँ जति पनि सुझावहरू आएका छन् त्यो सुझावको आधारमा चाहिँ, त्यो सुझावको आधारमा अब गर्नुपर्ने कामहरूलाई कति पनि ढिला नगरिकन अगाडि बढाउनलाई अब हाम्रो बालकृष्ण थपलिया सरले पनि अगाडि बढाउनुहुन्छ। महानगरपालिका तर्फबाट मैले भनिसकेँ यी सबै चिजहरू छन्, फेरि पनि हामी यहाँहरूको साथमा छौँ। अब फेरि होइन भएन भनेर निराश भएर फेरि आफ्नो ढङ्गले रह्यौँ भने फेरि अगाडि बढ्न सकिँदैन। अब यही हो, अब कामका सिलसिलामा अब जति ध्यान पुग्न पर्ने पुगेन होला त्यो कुरालाई हामी स्वीकार्छौँ, र आगामी दिनमा फेरि पनि यी चिजहरूलाई अब जति कमीहरू भए, कमजोरीहरू भए, गर्नुपर्ने कामहरूमा अलिकति हामी पछाडि परौँ, ती चिजलाई अबको दिनमा चाहिँ त्यसलाई मेटाउने हिसाबले अब अगाडि बढौँ। हामी तयार छौँ, महानगरपालिका तयार छ, यही कुराहरू राख्न चाहन्छु र सबैलाई धन्यवाद दिँदै अब धेरै मैले भाषण भन्दा पनि आफ्नो अनुभवहरूका कुराहरू मात्रै राखेँ, र अब बधाई र आगामी दिनमा पनि उहाँको साहित्य कला क्षेत्र लेखन क्षेत्रमा अझ निखरता आओस्, तीव्रता आओस् र सफलतातर्फ अगाडि बढ्न उहाँलाई शुभकामना व्यक्त गर्दै मेरो आफ्नो बनाएर अर्थ गर्छ। अन्तिम अन्तिमतिर आएका छ, एकैछिन धैर्य गरिदिनु होला। अब हाम्रो आजको अध्यक्ष श्री प्रकाश थापाकालीजीबाट कार्यक्रम आफ्नो आमन्त्रित अतिथिलाई धन्यवाद सहित कार्यक्रमको समापन गरिदिनु हुनेछ। त्योभन्दा अगाडि मैले सानो छोटो कविता अहिले भर्खर लेखेको छु, त्यो ओ कमरेड, चढ्न बाँकी नै छ अझै केही कठिन समयका पहाडहरू, चढ्न बाँकी नै छ अझै केही कठिन समयका पहाडहरू, छ पहराहरूको जोखिमपूर्ण यात्रा। ओ कमरेड, चढ्न बाँकी नै छ अझै केही कठिन समयका पहाडहरू, पग्लिन बाँकी नै छ युगिन चेतनाका सक्ला हिमालहरू, मुदाइन्जेल नदीमा पानी बगुन्जेल, अनि सिंह आकाशले शरीरमाथि हामीलाई संरक्षण गरुन्जेल, अनि तिम्रो शरीरमा रगतको एक थपा रहन्जेल, आफ्नो जिम्मेवारीको झोला नबिसाउनु है, आफ्नो शिखरको यात्रा जारी राख्नु है। धन्यवाद। हाम्रो वरिष्ठ प्रकाश चापकाईजी, साहित्य सङ्गम चितवनको अध्यक्ष, लेखक, अनि सबैका प्रिय व्यक्तित्व प्रकाश चापकाईजीलाई यतिखेर म अनुरोध गर्न चाहे। धन्यवाद तपाईँलाई कार्यक्रमको प्रमुख अतिथि भरतपुर महानगरपालिकाको नियोजन आजका विशिष्ट अतिथि हो, र मेरो दायाँ बायाँ अगाडि पछाडि रहनुभएका तमाम गण्यमान्य, मेरा श्रद्धेय आदरणीय साहित्यिक मित्रहरू, साहित्य निर्णायक मित्रहरू, नमन। कार्यक्रम 8 बजे सुरु गर्ने भन्यो, लगभग सभा 8 बजे सक्यो, सुरु भयो, 10 बजे कार्यक्रम सक्ने योजना थियो, अलिकति बढी भयो, यसको लागि समयको पाबन्दीलाई मिलाउन नसकेकोमा सबैभन्दा पहिला क्षमा प्रार्थी छु। नारायणी नमुना उच्च माध्यमिक विद्यालयले यो कार्यक्रमको लागि, जुन एउटा सदा सहायताका साथ हल मात्रै होइन आफ्नो समेत उपस्थिति गराएर पुरै कार्यक्रममा बसेर अध्यक्ष र प्राचार्यजी जो यहाँ बसिराख्नु भएको छ उहाँहरूप्रति नमन, फेरि अर्को नमन व्यक्त गर्न चाहन्छु। विश्वास छ हाम्रा यस्ता कार्यक्रममा उहाँहरूले लगातार हामीलाई कोअपरेट फेरि पनि गर्नुहुनेछ, र तपाईँ साहित्यकारहरू, तपाईँहरू अग्रजहरू जो कार्यक्रमको सुरुदेखि त भोको पेटमा पनि अहिलेसम्म लगातार आजको कार्यक्रमलाई एउटा शोभा दिँदै यो गरिमामय बनाइदिनु भएको छ, यहाँहरू सबैलाई फेरि हार्दिक नमन भन्न चाहन्छु। विशेषतः प्रमुख अतिथि जो शारीरिक रूपले ज्यादै कमजोर हुनुहुन्छ र पनि लगातार यो कार्यक्रममा बसिराख्नु भएको छ,
कार्यक्रम को अंतिम अवस्थासम हामीलाई साथ दिनुभएको छ वहाँ प्रति अनुरोध गर्न चाहन्छु। मेयरज्यू जसका तमाम काम छन् थुप्रै थुप्रै कामहरू छन् तैपनि हाम्रो यो कार्यक्रममा सुरुदेखि त अंतिम सम्म बसेर हामीलाई साथ दिइराख्नुभएको छ वहाँ प्रति पनि फेरि नमन गर्न चाहन्छु। अब मैले यहाँ धेरै कुराहरू गर्नु नै छैन किनभने मेयरले मेयरज्यूबाट आज धेरै कुराहरू प्राप्त भइसकेका छन् कि हामी साहित्यको लागि के गर्न सक्छौँ त्यो गर्न कटिबद्ध छौँ तयार छौँ हाम्रो तर्फबाट कुनै कन्जुसै हुने छैन भनेर उहाँले चाहिँ थुप्रै थुप्रै वचनबद्धता जाहेर गर्नुभएको छ। यो हाम्रो लागि गौरवको कुरा हो। त्यसले अब हामी पनि आफ्नो ठाउँबाट अगाडि बढ्नुपर्ने आवश्यकता मैले यहाँ देखिरहेको छु र अब धेरै कुरा नगरौँ समयले नेटो काटिसकेका छ सबैलाई भोक पनि लगाइसकेका छ कुरा त धेरै गर्न मन थियो तर समय हामीसँग छैन। रामरीजी जसले आज यो कार्यक्रम गर्ने एउटा मौका जुटाउनु भयो एउटा चितवनको इतिहास म त भन्छु एउटा यो राजनीतिक दस्तावेज हो भन्छु ऐतिहासिक दस्तावेज जस्तो एउटा कृति निकालेर तपाईँ हामीलाई एउटा पढ्ने वातावरण क्रिएट गर्नुभएको छ सृजना गराउनु भएको छ र लेखन शैलीको हकमा जति लेख्दै गयो त्यति माझिने हो जति लेख्दै गयो त्यति परिष्कृत हुने हो जति लेख्दै गयो त्यति परिमार्जित हुने हो यो उहाँको पहिलो प्रयास हो। यद्यपि पाण्डुलिपि थुप्रै होला तर पुस्तकाकी कृतिको रूपमा यो पहिलो पुस्तक हो पहिलो पुस्तक पनि जुन रूप पाएको छ यो प्रशंसनीय छ र पठनीय छ सङ्ग्रहणीय पनि छ। म उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु आभार व्यक्त गर्न चाहन्छु र अरू धेरै भूमिका नबाँधिकन आजको यो कार्यक्रम यहीँ समाप्त गर्छु।